यतिकै नि मिल्छ। मेरोमा त देखाइराखेको छ त फेरि म आफूले हेर्न मोबाइलबाट मिलिरहेको। डाउनलोड गर्न मिल्छ कि मिल्दैन? खुलेन भने डाउनलोड गर के है त। ल अब म स्लाइडमा गएँ हेर है। ल यो चाहिँ हामीले अस्तिको क्लासमा पढेको कुरालाई मैले यहाँ अलिकति रिभिजन मात्र गरिदिन खोज्या हो। कम्प्लेक्स फर्म अफ फोरियर इन्टिग्रल यो कुराहरू हामीले अस्तिको क्लासमा डिफाइन गरिसकेका अवस्था हो है। अब यो हामीले एउटा टर्म निकाल्यौँ हेर त। यो कम्प्लेक्स फर्म अफ फोरियर इन्टिग्रल एफएक्स इक्वल टु यो टर्म निकाल्यो नि। यो किन निकाल्यो अस्तिको कुरामा मैले डिटेल कुरा बताइसकेको छु। अब हामी फोरियर ट्रान्सफर्ममा जानको लागि यो कुरा हामीलाई चाहिन्छ भन्ने कुरा अलरेडी थाहा भइसकेको छ है। अब हामी गइयो फोरियर ट्रान्सफर्ममा। अब यो राम्रोसँग बुझ। अब फोरियर इन्टिग्रल हुँदै हामी फोरियर ट्रान्सफर्ममा गइयो। यो कुरा पनि मैले अस्तिको स्लाइडमा तिमीहरूलाई देखाएकै कुरा हो। द कम्प्लेक्स फर्म अफ फोरियर इन्टिग्रल फर एफएक्स इज गिभन बाई। यो कम्प्लेक्स फर्म भयो है। यहाँ डबल इन्टिग्रल छ। यो डबल इन्टिग्रललाई यहाँ हेर त। यो इको पावर यसलाई मैले छुट्याइदिएँ। इको पावर आई ओमेगा टी इन्टु इको पावर माइनस आई ओमेगा एक्स डिटी डी ओमेगा भयो है। अब यो डबल इन्टिग्रललाई मैले एउटा विथ रेस्पेक्ट टु टीमा चलाएँ, अर्को विथ रेस्पेक्ट टु ओमेगामा। यहाँ हेर त ब्राकेटमा राखेको छु। यो भनेको विथ रेस्पेक्ट टु टीमा चलेको कन्सेप्ट हो। अब तिमीहरूले के कुरा बुझ्नु पर्यो भने फोरियर इन्टिग्रल र फोरियर ट्रान्सफर्ममा हामी एउटै यो फंक्सनको सिम्बल एउटै युज गर्दैनौँ। त्यसको लागि हामीले के रिप्लेस गरेँ त मैले यहाँ भने रिप्लेसिङ टी बाई एक्स। यहाँ भएको टीलाई एक्समा चेन्ज गरेँ र यहाँ ओमेगा छ नि ओमेगालाई यसमा चेन्ज गरेँ। त्यो गर्दाखेरि यहाँ टी को ठाउँमा एक्स राख्दा एक्स भयो र ओमेगाको ठाउँमा यस राख्दा यस भयो। क्लियर? अब the expression in brackets is the function of s only and it is denoted by fs भनेको छु। यो अस्ति पनि मैले सोधेको थिएँ। यो ब्राकेटमा हेर त। यो s को फंक्सन कसरी भयो अरे? फेरि भन त ल एकपटक कसैले एकजनाले। x को इंटीग्रेशन हुन्छ अनि x हट्छ हुन्छ। गुड, त्यो कुरो त्यही हो। ठीक छ। यो विथ रेस्पेक्ट टु x मा इन्टिग्रेसन छ। यसको लोअर लिमिट र अप्पर लिमिट दिँदाखेरि यसको रिजल्ट जुन फंक्शनल भ्यालु इन टर्म्स अफ x मा आउँछ s मा। त्यसकारण द एक्सप्रेसन इन ब्राकेट्स इज द फंक्शन अफ s ओन्ली एन्ड इट इज डेनोटेड बाई fs। यसलाई fs ले रिप्रेजेन्ट गर्छ। सो fs इक्वल टु यहाँ ब्राकेटमा जे दिया छ त्यही भइहाल्यो हेर। यसलाई नोटेड। अब तिमीहरूलाई फोरियर ट्रान्सफर्म निकाल दिएको फंक्शनको भन्यो भने यो फर्मुला लाउनु पर्यो। किन मैले यहाँ एफएस राखेँ? यो इन्टिग्रेसनको यो सल्भ गर्दाखेरि रिजल्ट इन टर्म्स अफ केमा आउँछ यसमा। त्यसकारण यो नै तिमीहरूको के हो? फोरियर ट्रान्सफर्म हो। यो कुरालाई बुझ्नु पर्यो है। अब यो एफएस छ नि, यो एफएस को भ्यालु ल हेर यहाँ राखिदिन्छु। हेर त यो जुन टर्म छ नि यो टर्मको ठाउँमा एफएस राख्छु। यो स्टारमा गएर एफएस राखिदिइसकेपछि के बन्यो त ल हेर है अर्को स्लाइड। ल दिस इज नोन एज फोरियर ट्रान्सफर्म फर एफएक्स भइहाल्यो त्यो अगाडिकै कुरा। अब नाउ फ्रम स्टारमा लगेर राखिदेऊ त। त्यो इन्टिग्रेसनको ठाउँमा एफएक्स राख्दा एफएक्स इक्वल टु 1/2 पाई माइनस इन्फाइनाइट टु इन्फाइनाइट। त्यहाँ ठाउँमा कति आयो? एफएस इको पावर माइनस आइएसएक्स डिएक्स। दिस इज नोन एज इन्भर्स फोरियर ट्रान्सफर्म फर एफएस। यसलाई के भनिन्छ? इन्भर्स फोरियर ट्रान्सफर्म भनिन्छ। अब अस्ति पनि मैले तिमीहरूलाई बताएको थिएँ यो कुरा। कुन बेला इन्भर्स फोरियर ट्रान्सफर्म चाहिन्छ त भन्ने कुरा। अब फोरियर ट्रान्सफर्म निकालिसकेपछि एन्ड हेन्स सो ड्याट एन्ड हेन्स इभ्यालुएट भन्ने क्वेसनहरू आयो भने त्यो बेला तिमीहरूलाई कन्सेप्ट के बसोस् भने यसले इन्भर्स फोरियर ट्रान्सफर्म पनि खोजेको हो भन्ने कुरा क्लियर हुनु पर्दछ है। अब त्यसैलाई आधार गरेर मैले यहाँ एउटा क्वेसन सल्भ गरेको छु। हेर त। फाइन्ड द फोरियर ट्रान्सफर्म अफ एफएक्स इक्वल टु दिस and hence so that 0 to infinite sin x by x of dx is equal to pi by 2। यसले एउटा फोरियर ट्रान्सफर्म खोज्यो। अर्को एन्ड हेन्स सो ड्याट भनेर भन्यो नि। भन्यो भने यसले फोरियर ट्रान्सफर्म निकालिसकेपछि फेरि त्यसको इन्भर्स फोरियर ट्रान्सफर्म पनि मागेको छ। क्वेसन त्यसरी बुझ्नु पर्यो है। अब यो क्वेसन मैले फोरियर इन्टिग्रलमा नै राखेको थिएँ तर मैले त्यहाँ गरिनँ। अहिले आएर फोरियर ट्रान्सफर्ममा यो यही क्वेसन मैले सल्भ गर्दैछु। हेर गिभन फंक्सन एफएक्स इक्वल टु यो कुरा भइहाल्यो। अब त्यति भइसकेपछि यो दिएको फंक्शनलाई अब फर्मुला लगाऊ। द फोरियर ट्रान्सफर्म अफ एफएक्स इज गिभन बाई एफएस इक्वल टु माइनस इन्फाइनाइट टु इन्फाइनाइट एफएक्स इको पावर माइनस आइएसएक्स डिएक्स। यो त हाम्रो फर्मुला भयो। अब हामी चल्ने भनेको यो इन्टिग्रलमा हामी चल्ने भनेको कहाँ छ? यो भनेको -1 देखि 1 को बीचमा हो। तल त 0 छ 1 देखि इन्फाइनाइट को बीचमा। त्यसकारण अब हामी
यसमा जानु पर्यो र पहिला हामी माइनस इन्फाइनाइट देखि -1 मा जान्छौँ। माइनस इन्फाइनाइट देखि -1 मा त्यहाँ फंक्सनल भ्यालु छैन, त्यसकारण त्यो 0 भयो। मैले यहाँ लेखिन, कुरा बुझ नि फेरि। अनि -1 देखि 1 छ, त्यो बेला fx को भ्यालु 1 छ, अनि पछाडी e को पावर is dx भयो। अनि फेरि अर्को प्लस अर्को टर्म पनि हुन्छ। अर्को टर्म के हुन्छ? 1 देखि इन्फाइनाइट हुन्छ। 1 देखि इन्फाइनाइट मा जाँदा पनि फंक्सनल भ्यालु कति छ? 0। त्यसकारण त्यो लेख्न परेन है। जुन इन्टरभल त्यहाँ दिएको छ त्यो इन्टरभल मात्रै लेख। अब यो e को पावर -isx को इन्टिग्रेसन गर्दा e को पावर isx by is भयो। यो भनेको -1 देखि 1 को बीचमा भयो। अब भ्यालु सप्लाई गरे x को ठाउँमा गर्दा यो आयो हेर है। यो इन टर्म्स अफ s मा आयो। तिमीहरूलाई फोरियर ट्रान्सफर्म मात्रै निकाल भनेको भए तिमीहरूले यही छोड्न सक्थ्यौ। यही छोड्दा पनि तिमीहरूलाई समस्या हुँदैन। तर प्रुफ गर्नुपर्ने पोर्सनमा हेर त, एन्ड हिन्स इभ्यालुएट 0 to इन्फाइनाइट sin x by x of dx, यो कुरा सोधेको छ। यसको लागि यो टर्मलाई जुन इन्टिग्रेसन गरे लोअर लिमिट र अप्पर लिमिट दिएर आएको टर्म्सलाई हामीले केमा राख्नु पर्यो भने ट्रिगोनोमेट्रिक फंक्सन। ट्रिगोनोमेट्रिक फंक्सन भनेको इन टर्म्स अफ sin s मा। त्यसमा मैले मिलाएर त e को पावर is माइनस e को पावर माइनस is by 2i गरे है। यो गर्दा कति आयो? sin s by s भयो। यो नै हाम्रो के हो? which is the required Fourier transform for fx। यो हाम्रो फर्स्ट पोर्सन सकियो। यसमा केही छ भने लो सोधा। अस्ति पनि गरे जस्तो लाग्छ यो क्वेशन मैले सरसर्ती। ल भन त यसमा केही छ? छैन सर। ल त्यसो भए also the inverse Fourier transform for fss is given by, अब इन्भर्स मा जानु पर्यो। किन? एन्ड हिन्स इभ्यालुएट, एन्ड हिन्स हो भनेको छ, त्यसकारण इन्भर्स मा को फर्मुला मैले यहाँ एप्लाई गरेको छु। हेर त राम्रोसँग, e fx = 1/2 पाई माइनस इन्फाइनाइट टु इन्फाइनाइट fs e को पावर माइनस isx ds। अनि यो fs को ठाउँमा अगाडि हामीले जुन रिजल्ट निकालियो नि त्यो राखियो। त्यो राखिसकेपछि अब हामी यसलाई मैले क्रस मल्टिप्लिकेसन गरेँ। यता कति आयो? पाई यता गयो, 2 2 क्यान्सल भयो, पाई अफ fx भयो। fx त हामीलाई क्वेशनले दिएको छ है, क्वेशनले दिएको कुरा राखेको। अब हेर, अब मेन कुरा हेर, यहाँ बुझ्नुपर्ने कुरा यहाँ के छ भने मैले सब्स्टिट्युट x = 0 राखेँ। किन राख्नु परेको होला यो राम्रोसँग बुझ। त्यो राख्दाखेरि यो टर्म बढी भएको थियो नि, e को पावर माइनस isx भन्ने टर्म बढी भएको थियो नि, हामीले प्रुफ गर्नुपर्ने क्वेशनमा। यहाँ x को पावर 0 हुन्छ, e को पावर 0 भनेको त 1 हुन्छ। यो सकियो है। ओके, यता मात्रै राख्न मिल्छ? होइन, यता पनि मिल्छ। हेर यो x छ नि, यो x ले त के रिप्रेजेन्ट गर्छ अरे? -1 देखि 1 को रिप्रेजेन्ट गर्ने हो है भ्यालु। भने -1 देखि 1 को बीचमा कति पर्छ? 0 पर्छ। त्यसकारण सब्स्टिट्युट x = 0 गरे। यो त टर्म सकियो, यो 0 मा जान्छ, यो आइहाल्यो। र यता यो इन्टरभल, यो तल्लो इन्टरभलमा त 0 छ, यो सोच्दै नसोच्दै यसमा केही कुरा भएन। माथिल्लो इन्टरभलमा x = 0 -1 देखि 1 को बीचमा पर्ने भएको हुनाले यसको ठाउँमा कति छ? fx भनेको 1। 1 ले पाइलाई मल्टिप्लाई गर्दा पाई भयो। अब त्यस पछाडी sin s by s भनेको यो अड फंक्सनको प्रोडक्ट भयो। sin s नि अड फंक्सन, 1/s पनि अड फंक्सन। अड फंक्सनको प्रोडक्ट इभन हुन्छ। मैले इभन मिलाएँ किनभने हामीलाई क्वेशनले 0 to इन्फाइनाइट मा सोधेको छ। 0 to इन्फाइनाइट बनाए, त्यस पछाडी यो 2 लाई यता पठाइदिएर 0 to इन्फाइनाइट sin x of dx = π/2 भयो। यसरी यो क्वेशन प्रुफ हुन्छ। ल यसमा कुनै समस्या छ एनीवन कसैलाई? ल सोध। यही छ भाइ? छैन सर। सबैले सोध है, त्यहाँ सबैले पालै पालो अरे कुनै कहीँ बुझेको छैन भने जेन्ट्स लेडिज सबैले। अगाडि बढाउँ त? ल अब म नेक्स्ट स्लाइडमा गएँ। यो पनि धेरै, अब मैले एउटा क्वेशन राखेको छु, तिमीहरू आत्तिनु पर्दैन। हेर है, अब ट्याक्कै असाइनमेन्टमा एउटा क्वेशन राखेँ। हेर त, ट्याक्कै अगाडिको क्वेशन हो यो। यहाँ एन्ड हिन्स इभ्यालुएट भने यो इभ्यालुएट यो इन्टरभलमा सो गर्नुपर्छ। यो पछाडी तिमीहरूले इभ्यालुएसन गर्दा यसको आइहाल्छ। यहाँ फेरि लेस अर इक्वल टु भएर यहाँ नजोकियो नि, कुरो त्यही हो यसमा पनि। त्यसकारण यो मजासँग घरमा आजै गर्ने, अगाडिको स्लाइड हेर्ने र यो काम गर्ने एकदम। अब यहाँ लास्टमा गएर तिमीहरूले यहाँ
के चेन्ज गर्नुपर्छ भन्ने कुराहरू बुझ्नुपर्छ है। यहाँ एक्सपोनेन्शियल फंक्सन आउँछ, e को पावर iax आउँछ। e को पावर iax भनेको cos ax प्लस i sin ax हो। त्यसमा रियल पार्ट र इमेजिनरी पार्ट छुट्टिन्छ। यो क्वेशनले हामीलाई इमेजिनरी पार्ट दिएको छैन फंक्सनले, त्यसकारण हामी रियल पार्ट मात्रै लिन्छौं अनि यसको इभ्यालुएट हुन्छ। यो क्वेशन सरसर्ती अगाडि गरेको तालले मज्जासँग गरौँ, घरमा गएर गर्ने है घरमा। ल अब मैले अर्को क्वेशन पनि यहाँ राखेको छु है, फाइन्ड द फोरियर ट्रान्सफर्म अफ e को पावर माइनस एक्स स्क्वायर। यो क्वेशनमा अहिले तिमीहरूले अहिले नजाऊ, अहिले ट्र्याक नगर यो क्वेशनलाई। यो क्वेशन यहाँ पर्ने भएको हुनाले, यहाँ पनि सोध्ने भएको हुनाले मैले यहाँ राखेँ। तर यो क्वेशनलाई मैले एकदम विस्तृतमा पछाडिको एकदम अन्तिम आवरमा, यो युनिटको अन्तिम आवरको क्लासमा भेरिफिकेसन गर्छु, कन्भोल्युसन थ्योरम भेरिफिकेसन गर्छु e को पावर माइनस एक्स स्क्वायर लिएर है। त्यसमा सारा कुरा आउने भएको हुनाले यहाँ क्वेशन मात्रै मैले एट्याच गरेको छु। यो क्वेशनलाई हामी पछि डिस्कस गरौँला है त। ल अब त्यस पछाडि अगाडि बढ त फोरियर कोसाइन एन्ड साइन ट्रान्सफर्म। जब तिमीहरूलाई फोरियर साइन एन्ड कोसाइन इन्टिग्रलको कन्सेप्ट थाहा भइसक्यो, थाहा भइसकेपछि ट्रान्सफर्मको लागि कुनै समस्या नै छैन। ल हेर, द फोरियर कोसाइन इन्टिग्रल फर fx इज गिवन बाई fx इज इक्वल टु 0 टु इन्फाइनाइट a ओमेगा cos ओमेगा x अफ d ओमेगा। अब यहाँ हामीले यही हो नि फोरियर कोसाइन इन्टिग्रल त। अब a ओमेगा भनेको अलरेडी थाहा छ तिमीहरूलाई, पहिलेको क्लासको कुरा भयो। यो a ओमेगा को ठाउँमा यहाँ लगेर राख्देऊ। नाउ फ्रम स्टार यहाँ लगेर राख्दा यस्तो टर्म आयो है। यस्तो टर्म आइसकेपछि अब हामी अर्को स्लाइडमा मैले यहाँ के देखाउँछु भने, ल हेर, 2 by pi 0 to infinite 0 to ft cos ओमेगा t dt cos ओमेगा x d ओमेगा भयो। किन मैले मिलाएँ? एउटा विथ रेस्पेक्ट टु t को फंक्सन मिलाएँ, अर्को विथ रेस्पेक्ट टु ओमेगा को फंक्सन मिलाएँ, जुन फोरियर ट्रान्सफर्ममा चाहिँ है। अब सबै फोरियर ट्रान्सफर्मको कन्सेप्ट हो। हेर, रिप्लेसिङ t बाई x, t लाई x मा चेन्ज गर्ने, यो अगाडिकै कुरा भयो जहाँ फोरियर ट्रान्सफर्ममा जसरी गरेको छ त्यही हो। एन्ड ओमेगा बाई s वी गेट, त्यो गर्दाखेरि fx इज इक्वल टु 2 बाई पाई, यो t को ठाउँमा x राख, ओमेगा को ठाउँमा s राख, यो टर्म आयो। यसलाई मैले अर्को इक्वेसन बनाएको छु। अब हेर, द एक्सप्रेसन इन ब्राकेट्स इज द फंक्सन अफ s ओन्ली। अब यो क्लियर भइसकेको छ तिमीहरूलाई। यो ब्राकेटमा दिएको जुन टर्म छ इन्टिग्रेसन, इन्टिग्रेबल फंक्सन, यो चाहिँ के को फंक्सन हुन्छ? s को। यो कसरी हुन्छ अगाडिबाट थाहा भइसक्यो है। एन्ड इट इज डेनोटेड बाई, अब f cs लेखेको छु। यो c छ नि, यसले के जनाउँछ? फोरियर कोसाइन ट्रान्सफर्म अफ s। फोरियर कोसाइन ट्रान्सफर्म अफ s, फोरियर कोसाइन ट्रान्सफर्म। यहाँ राम्रोसँग बुझ नि, हो यो c को नोटेसन के हो? फोरियर कोसाइन ट्रान्सफर्म अफ s। सो fcs बराबर यो इन्टिग्रल 0 to infinite fx cos sx dx. This is known as Fourier cosine transform of fx. यसलाई फोरियर कोसाइन ट्रान्सफर्म भनिन्छ। कसको? fx को। एउटा कुरा क्लियर भयो। अब नाउ फ्रम स्टार, अब यहाँ लगेर राख त फेरि यो जुन छ नि, यो इन्टिग्रेसनको ठाउँमा तिमीहरूले अब fcs राखिदिए भयो के। fx इज इक्वल टु 2 बाई पाई को 2 बाई पाई 0 टु इन्फाइनाइट, यो जुन इन्टिग्रेसन छ नि, यो इन्टिग्रेसनमा अब के राख्ने? fcs, fcs sx dx के भनिन्छ? यसलाई इन्भर्स फोरियर कोसाइन ट्रान्सफर्म फर fcs भनिन्छ। इन्भर्स फोरियर कोसाइन ट्रान्सफर्म अफ fcs। नेक्स्ट स्लाइडमा मैले लेखेको छु यो। ल हेर, अब नेक्स्ट स्लाइडमा देखाउँदाखेरि, ल हेर है, अब नेक्स्ट स्लाइडमा जाँदाखेरि हामीले के पायौं त? ल हेर, दिस इज नोन एज इन्भर्स फोरियर कोसाइन ट्रान्सफर्म अफ fcs। यसलाई इन्भर्स फोरियर कोसाइन ट्रान्सफर्म भनिन्छ भन्ने कुरा थाहा भयो। अल्सो द फोरियर साइन इन्टिग्रल फर f। अब हामी यो त कोसाइन को भयो, अब त्यसरी नै हामी फेरि यो कोसाइन अनुसार साइन इन्टिग्रलमा जान्छौं है।
Also the Fourier sine integral for fx is given by, यो फर्मुला अलरेडी थाहा भयो, b ओमेगा भनेको कति हो यो पनि तिमीहरूलाई अलरेडी थाहा छ। अनि नाउ फ्रम स्टार यहाँ लगेर राख्देऊ यो b ओमेगा को भ्यालु त्यो हुँदा 0 to infinite 2 by pi 0 to infinite ft sin ओमेगा t dt sin ओमेगा x of d ओमेगा आयो। र यसरी नै विथ रेस्पेक्ट टु t को इन्टिग्रललाई मैले छुट्याएँ र विथ रेस्पेक्ट टु ओमेगा को इन्टिग्रललाई छुट्याएँ है। अनि रिप्लेसिङ t बाई x, t लाई x मा चेन्ज गरेँ हेर, एन्ड ओमेगा बाई s, र ओमेगालाई मैले केमा चेन्ज गरेँ, s मा। यो अलरेडी अगाडिकै कन्सेप्टबाट आएको कुरा भयो। अब हेर, द एक्सप्रेसन इन ब्राकेट्स इज द फंक्शन अफ s ओन्ली एन्ड इट इज डेनोटेड बाई f s। यहाँ कुरा बुझ है, यहाँ f s लेखेको छु, यो भनेको फोरियर के साइन ट्रान्सफर्म। सो f s s is equal to 0 to infinite f of x sin sx dx. This is known as Fourier sine transform for fx. अब now from star मा लगेर राख्देऊ त, यो इन्टिग्रल को ठाउँमा के राख्ने, f s s मा यहाँ लगेर राख्देऊ, यहाँ लगेर राख्दा यो इन्टिग्रल को ठाउँमा अब के राख्ने, f s s। त्यो राख्दा के आयो त भने fx is equal to 2 by pi 0 to infinite f s s sin sx dx. This is known as inverse Fourier sine transform for f s। ल अब यो एकदम सजिलो के भयो भने तिमीलाई जब फोरियर इन्टिग्रल आयो नि, फोरियर इन्टिग्रल आइसकेपछि फोरियर ट्रान्सफर्म को फोरियर साइन इन्टिग्रल, फोरियर कोसाइन, फोरियर साइन ट्रान्सफर्म, फोरियर कोसाइन ट्रान्सफर्म ले हामीलाई डिराइभ गर्न कुनै समस्या छैन। वानले हामीले सिम्बलमा चेन्ज गर्नु पर्यो है। टी लाई हामीले केमा चेन्ज गर्यौं, टी लाई x मा चेन्ज गर्यौं र ओमेगा लाई s मा चेन्ज गर्यौं। त्यसरी हाम्रो फोरियर साइन एन्ड कोसाइन ट्रान्सफर्म डिराइभ हुन्छ। अब तिमीहरूलाई एक्जाममा डिराइभ फोरियर साइन एन्ड कोसाइन ट्रान्सफर्म भनेर सोध्न सक्छ। अहिले मैले तिमीहरूलाई स्लाइडमा जति देखाएँ त्यति कुरा राखौँ है। ल यसमा केही छ भने सोध ल। ल भाइ केही छ भने। इन्भर्स को लागि के गरेको रे सर? इन्भर्स को लागि कस्तो के गरेको? त्यो फोरियर साइन ट्रान्सफरबाट इन्भर्स फोरियर साइन गर्दाखेरि के गरेको रे? ए एउटा टर्मले यो प्रोडक्ट छ नि, यहाँ हेर त, यो प्रोडक्टमा सही छैन, यो प्रोडक्टमा 0 to infinite fx sin sx dx यो फोरियर ट्रान्सफर्म भयो हैन। अनि यो 2 by pi 0 to infinite sin sx dx भनेको इन्भर्स फोरियर ट्रान्सफर्म भयो के, किनभने हम बुझ्यौ? बुझ्यो। त्यही कुरा हो। ल अरु केही छ भने सोधा। सर त्यो इन्भर्स ट्रान्सफर्म गरेकोले त पहिलाकै fx दिन्छ? पहिलाकै के? पहिलाकै fx दिन्छ? पहिलाको fx भनेको यसको मतलब पहिलाको fx दिने रिजल्ट इन टर्म्स अफ x मा आउँछ। पहिलाको fx दिदैन, तर त्यो पहिलाको fx र अहिलेको fx मा मैले भ्यालु हाल्दा एउटै आउँछ, x भ्यालु हाल्दा fx भ्यालु एउटै आउँछ। त्यस्तो हो। यो भनेको ओन्ली नोटेसन मात्र हो के। यो जुन यो हामीले अगाडि निकालियो नि, म फेरि तिमीलाई यो स्लाइड देखाएँ हेर त। यो स्लाइडले के काम गर्छ त भन्दा यो जुन टर्म छ नि यसले तिमीहरुको अब यो जुन टर्म छ नि यसलाई त हामीले f s s भनेर नोटेट गर्यो नि, f s s हेर त f s s यो भनेको यो f s s नोटेसन हो। यसको इन्टिग्रेसन गर्दाखेरि रिजल्ट केमा आउँछ, इन टर्म्स अफ x मा आउँछ। र यो fx भनेको त कहाँबाट आएको हो भने यहाँ हेर है माथि, यो स्टारबाट आएको, यो यही स्टारबाट, यो फोरियर इन्टिग्रलको fx को त्यसरी कुरा बुझ, त्यहाँबाट लिएको भने fx is equal to 2 by pi 0 to infinite f s s sin sx dx भयो। त्यो भनेको फोरियर इन्टिग्रलकै fx बाट आएको। ल अरु केही छ सोध कसैले? सर यो स्लाइड चाहिँ त्यो पठाइदिनु न सर। स्लाइड होइन, म अब तिमीहरूलाई त्यो वर्ड फाइलले पठाइदिन्छु है। यही हैन, यही वर्ड फाइल हैन? हुन त हो, यो स्लाइड म पठाउँदिन के, तिमीहरूलाई पढ्न जाऊ होला नि त, वर्ड फाइलमै टाइप गरेको पठाइदिन्छु भने कि अस्ति पठाएँ नि मैले त्यसरी नै।
अस्ति त्यो 3-4 क्वेसनहरुमा थियो सर। हो त्यही पठाइदिए नि हो, त्यस्तै पठाइदिन्छु के। हस् सर। तर के भने हप्ताको पठाउँछु भनेको छु के। अब अर्को एउटा क्लास लिएपछि अनि पठाइदिउँला भन्ने हिसाबले हो। अहिले झन् त्यो भिडियो नै नचल्ने भइरहेको थियो सर, अनि यसो त्यो क्वेसनहरु आज गर्दाखेरि हेर्नु पर्यो। आज चल्छ होला, हेर त, चेक गर न अनि मेसेज गर न। भएन भने है। अघिल्लो पिरियडको त भएको थिएन कि, त्यही भएर भने। योभन्दा अगाडि रेकर्ड गरेको थियो नि त्यो भएर के। ल त्यहाँ के डिस्टर्ब भयो होला नि त त्यो। फोन काट्नुपर्छ होला कि सायद। ल ठिक छ, यो पठाउनलाई समस्या भएन, पठाउँला केही कुरो भएन यसलाई है त। हस् ल हेर, अब त्यस पछाडि अगाडि बढौँ है। भयो, अगाडि बढौँ। हस् सर। ल हेर, अब मैले तिमीहरूलाई प्रष्ट कुरा के बताएको छु भने हेर है। फाइन्ड द फोरियर कोसाइन ट्रान्सफर्म फर fx इक्वल टु e पावर माइनस mx, m पोजिटिभ and hence so that 0 to infinite cos pb by b square plus beta square db is equal to pi by 2 times of beta e को पावर माइनस पाई बीटा। यो क्वेसन मजा छ हेर त। अब अगाडि थ्योरीमा पढाएको आधारमा, अगाडि जुन मैले थ्योरी पढाएँ त्यो थ्योरीको आधारमा यसलाई मजासँग डिराइभ गर्न सक्छ तिमीहरूले। पहिला फोरियर साइन ट्रान्सफर्म कोसाइन ट्रान्सफर्म निकाल भन्यो, त्यस पछाडि सो गर भन्यो भने यसले फोरियर साइन कोसाइन ट्रान्सफर्म र इन्भर्स फोरियर कोसाइन ट्रान्सफर्म दुवैको कन्सेप्ट मागेको छ भन्ने कुरा पहिला बुझ्नु पर्यो है। गिवन फंक्सन fx इक्वल टु e को पावर माइनस mx भयो। mx भइसकेपछि अब हेर है कति सजिलो। द फोरियर कोसाइन ट्रान्सफर्म फर fx इज गिवन बाई के भयो त FCS, यो फर्मुला हो, कहीँबाट ल्याएको होइन। अनि यो भइहाल्यो, fx भनेको क्वेसनले दिएको छ e को पावर माइनस mx cos sx। अब मैले एकदम सजिलो इन्टिग्रेट गर्छु है। हुन त तिमीहरूले त्यो 11 को स्ट्यान्डर्ड फर्मुला लगाए पनि हुन्छ, त्यतातिर म जान्न, एकदम सजिलो फर्मुलामा जान्छु। हेर, यो भनेको लेप्लास अफ cos sx हो। यहाँ हेर है, डेफिनेसन जान्नु पर्यो। 0 टु इन्फाइनाइट e को पावर माइनस st ft dt। अहिले t को ठाउँमा x छ, पुरो त्यति हो नि। र यो यास भन्ने टर्म छ नि, यासको ठाउँमा अहिले कति छ, m छ भने यो लेप्लास अफ कति भयो, cos at भनेको कति, cos sx। अनि लेप्लास अफ cos at भनेको कति हो, यास बाई s स्क्वायर प्लस a स्क्वायर। यास भनेको त m छ, अनि s स्क्वायर भनेको m स्क्वायर प्लस a भनेको कति हो, यास हो, s स्क्वायर। व्हिच इज द फोरियर कोसाइन ट्रान्सफर्म फर fx। यो नै के हो, फोरियर कोसाइन ट्रान्सफर्म हो। कसको, यो दिएको फंक्सनको। क्लियर भयो होला यसमा। अब नेक्स्टमा जाऊ। अब फेरि हामीलाई त एन्ड हेन्स सो ड्याट भनेको छ, सो गर्नुपर्ने छ नि, त्यसको लागि है। Also the inverse Fourier cosine transform for FCS is given by, यो फर्मुला भयो, कहीँबाट ल्याएको होइन, फर्मुला ट्याक्क याद गर। 2 by pi 0 to infinite FCS को भ्यालु जुन मैले अगाडि निकाले नि, m by m स्क्वायर प्लस s स्क्वायर निकालेको छु। हेर त, यो राखेँ अनि यहाँ cos sx dx गरेँ। त्यस पछाडि अब क्रस मल्टिप्लिकेसन गरेँ। हेर, क्रस मल्टिप्लिकेसन गर्दा पाई बाई ट्वाइस m अफ fx भयो। अनि यो fx को ठाउँमा मैले के राखेँ, e को पावर माइनस mx राखेँ। किन, fx त क्वेसनले दिएको छ e को पावर माइनस mx, त्यसको लागि। अब त्यस पछाडि कहिलेकाहीँ तिमीहरूलाई यही पनि सो गर्न सोध्छ है, यति मात्रै छोड्न नि, यति मात्रै सो गर भनेर नि भन्न सक्छ। कहिलेकाहीँ यस्तो पनि भन्न सक्छ, कहिलेकाहीँ यहाँ ल्याम्डा थीटा बीटा गामा पनि दिन सक्छ। त्यसमा तिमीहरू ओरी हुने होइन। यति त सबै क्वेसनमा आइहाल्छ। आइसकेपछि तिमीहरूले के बुझ्नु पर्यो भने हामीलाई कुन टर्म्समा, इन टर्म्स अफ पीभी बीटा बीटा गामा थीटा डेल्टा केमा सोधेको छ त्यसमा चेन्ज गरिदेऊ। अब मैले यो x लाई p मा चेन्ज गरेको छु, s लाई v मा चेन्ज गरेको छु र m लाई बीटा मा चेन्ज गरेको छु है। यो चेन्ज गर्दाखेरि हामीले निकाल्नु पर्ने पोर्सन आयो। हामीलाई जे निकाल्नु पर्ने छ त्यसमा चेन्ज गर्ने। के चेन्ज गर्न पाइन्छ त भन्ने तिमीहरूको क्वेसन होला। क्वेसनको म इन्क्वायरी यहाँ सल्भ गरिदिइहालेँ। हामीले डिफाइन गर्ने भनेको इन्टरभल 0 टु इन्फाइनाइटमा हो। 0 टु इन्फाइनाइटमा तिम्रो x पनि, x को ठाउँमा p राख्दा पनि यो इन्टरभल चेन्ज हुँदैन र s को ठाउँमा v राख्दा पनि इन्टरभल चेन्ज हुँदैन र m को ठाउँमा बीटा राख्दा पनि यो इन्टरभल चेन्ज हुँदैन। कुन लिमिटिङमा, 0 टु इन्फाइनाइट भन्ने
इन्टरभलमा। त्यसकारण हामीलाई जे रिक्वायर्ड गर्नुपर्ने छ त्यसमा चेन्ज गर्ने। ल एकदम सजिलो क्वेसन हो, फर्मुला जानेपछि ट्याक्क आइहाल्छ। ल यसमा केही छ भने राख। छैन सर। ल सबैले भन है, तिमीहरू कता गयो? अर्को लेडिज पार्टीहरू बोलेको छ। ल अब त्यसो भए मैले यहाँ तिमीहरूलाई धेरै क्वेसन मैले स्लाइडमै सल्भ गरिदिएको छु। एकदम फेरि सरले धेरै गरे रहेछ भनेर तिमीहरू हात खैचेर नबस नि। अब हेर अर्को क्वेसन, फाइन्ड द फोरियर साइन ट्रान्सफर्म अफ इको पावर माइनस एक्स एन्ड हेन्स सो द्याट 0 to इन्फाइनाइट। यो ट्याक्कै अगाडिकै क्वेसन हो भन्दा बुझ्नुपर्छ, तर यो क्वेसन एक्जाममा धेरै सोधेको छ र सोध्दा स्टुडेन्टले यहाँ अलिकति कन्सेप्ट नबुझेर के बिगार्छ भने यो इको पावर माइनस मोड अफ एक्स छ नि, हेर यो फङ्सनलाई डिक्लियर गर्न सक्दैन। त्यसकारण स्टुडेन्टले बिगार्ने भनेको यहाँ हो। यो कुरा अलिकति राम्रोसँग बुझ। ल गिभन फङ्सन यो भइहाल्यो। यो भएपछि अब यो फङ्सनलाई मैले के हो त, यसको मिनिङ के रहेछ त मोड अफ एक्स, त्यो कुरालाई म यहाँ क्लियर गरिदिन्छु। हेर त, इन द इन्टरभल 0 to इन्फाइनाइट। यो साइन ट्रान्सफर्म हामीले कुन इन्टरभलमा डिफाइन गर्ने हो? 0 देखि इन्फाइनाइटमा हो। यही दिएको छ 0 देखि इन्फाइनाइटमा एक्स त पोजिटिभ होला, नेगेटिभको त कुरै गर्न परेन। इन्टरभलै 0 to इन्फाइनाइट छ भने नेगेटिभ साइडमा त गएकै छैन भने यो एक्स भनेको पोजिटिभ भयो। सो एफएक्स इक्वल टु इको पावर माइनस मोड अफ एक्स। यो मोडले सिधै पोजिटिभ लिन्छ, त्यसकारण इको पावर माइनस अफ एक्स भयो। कुन इन्टरभलमा? 0 देखि इन्फाइनाइट इन्टरभलमा। ल हेर अब यति बुझेपछि यो क्वेसन ट्याक्कै अगाडिको क्वेसनमा गयो। अब मैले यसमा धेरै व्याख्या गरिराख्दिनँ। एफएक्स इक्वल टु कति रहेछ त? इको पावर माइनस एक्स। तर तिमीहरूले क्लियर बनाइदिनु पर्छ त्यो कुरालाई। यो कतिपय यो ओभरलाई अननोन पनि हुन सक्छ, त्यसकारण यी कुराहरू क्लियर बनाइदिनु पर्छ है। द फोरियर साइन ट्रान्सफर्म फर एफएक्स, यो फर्मुलै भइहाल्यो, यहाँ राखेँ। यो भनेको लेप्लास अफ साइन एसएक्स भयो, एस भनेको 1, अनि लेप्लास अफ साइन एटी भनेको कति? ए बाई एस स्क्वायर प्लस ए स्क्वायर। ल हेर ए भनेको यहाँ अहिले कति छ? यास, यास बाई एस स्क्वायर। एस स्क्वायर भनेको 1 को स्क्वायर प्लस ए स्क्वायर, ए स्क्वायर भनेको एस स्क्वायर, विच इज द फोरियर साइन ट्रान्सफर्म फर एफएक्स। यो के भयो? फोरियर साइन ट्रान्सफर्म भयो। हदै सजिलो क्वेसन। ल हेर, तर धेरै पटक एक्जाममा सोधेको त एउटा टर्मले मात्रै है। अब फेरि हेर, अल्सो द इन्भर्स फोरियर साइन ट्रान्सफर्म फर एफएसएस इज गिभन बाई। इन्भर्समा जानु पर्यो, यो कुरा सो गर्नुपर्ने छ। त्यसको लागि यो फर्मुलै भइहाल्यो। एफएसएस हामीले अगाडिको क्लासमा निकाल्यौँ, एस बाई 1 प्लस एस स्क्वायर साइन एसएक्स डिएक्स, र यो क्रस मल्टिप्लिकेसन गरे है, पाई बाई 2 अफ के भयो? एफएक्स। र यो एफएक्स छ नि, यो एफएक्स भनेको कति हो? इको पावर माइनस एक्स। क्वेसनको हो नि फेरि। अब कुरो बुझ्यौ तिमीहरूले। अब के बुझ्यौ त भने, अब यहाँ हामीले जे सो गर्नुपर्ने छ नि, जे सो गर भनेको छ त्यस अनुसार यो भ्यालुलाई, यहाँको भ्यालुलाई चेन्ज गरिदेऊ। त्यो चेन्ज गर्दा मैले रिप्लेसिङ यास बाई एक्स, यहाँ भएको यासलाई एक्समा चेन्ज गर र एक्सलाई एममा चेन्ज गर्यो भने हामी जहाँ पुग्नु पर्ने हो त्यहाँ पुग्यौँ। अब फेरि यहाँ लेम्डा थीटा बीटा जे पनि दिन सक्ला, ओरी हुने होइन। जेमा चेन्ज गर्नुपर्छ, जेमा सोधेको छ त्यही अनुरूप चेन्ज गर, हाम्रो प्रुफ सेक्सनमा हामी पुग्छौँ। ल यो क्वेसनमा पनि कहीँ केही समस्या भयो भने सोध। त्यो एम ग्रेटर देन 0 नदिया भए चाहिँ हामीले माइनस इन्फिनिटीदेखि 0 सम्म पनि त्यो फङ्सनलाई हेर्नु पर्थ्यो। भने त्यो त्यतातिर जाँदै नजाऊ। हाम्रो फर्मुला के छ हेर त, 0 to इन्फाइनाइट छ नि। तिमीले भनेको कन्सेप्ट त फोरियर इन्टिग्रलतिर गयो। बुझेँ मैले, बुझेँ। फोरियर ट्रान्सफर्मको कुरा हो, त्यो 0 to इन्फाइनाइटमा मात्रै हुन्छ है। कुरो बुझ्यौ? बुझेँ सर। ल अब हेर, अब मैले अर्को एकदम इम्पोर्टेन्ट क्वेसनलाई मैले यहाँ सल्भ गरेको छु है। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन बुझेपछि तिमीहरूलाई जस्तो क्वेसन आए पनि तिमीहरू सल्भ गर्न सक्छौ। यसले अलिकति धेरै कुराहरू यहाँ समेटेको छ यो क्वेसनले। हेर है, अब एकदम यो ध्यानपूर्वक हेर सबैले। अहिले मैले यो जेन्ट्स मात्रै बोलिराखेको छ, यो गर्ल्सहरूलाई अहिले सोध्छु यहाँ। फाइन्ड द फोरियर साइन ट्रान्सफर्म अफ इको पावर माइनस एक्स बाई एक्स।
comma x positive and hence so that 0 to infinite tan inverse x by a sin x dx is equal to pi by 2 of e को power minus a यो सो पहिला साइन ट्रान्सफर्म निकाल रे यो e को power minus ax by x यो फंक्सन अलिकति डिफिकल्ट छ हेर अहिले के होला र आइहाल्छ भन्ने हुन्छ अलिकति फिल्डमा नजाँदा छ हेर है गिवन फंक्सन fx is equal to यो भयो यो दिएको कुरा भयो अनि साइन ट्रान्सफर्मको फर्मुला पनि तिमीहरूले लगाइहाल्यौ यी अनि fx को ठाउँमा के राख्यौ दिएको फंक्सन राख्यौ e को पावर माइनस ax by x राख्यौ sin sx dx भयो अब कुरा के बुझ्नु पर्यो भने ल हेर है अब यसको त इन्टिग्रेसन गर्ने हो नि इन्टिग्रेसन गर्न त्यति सजिलो छैन हेर एउटा एक्सपोनेन्शियल फंक्सन छ एउटा 1/x भयो अल्जेब्रिक फंक्सन छ अल्जेब्रिकमा नि माथि लादा इन्भर्स हुन्छ र अर्को ट्रिगोनोमेट्रिक फंक्सन छ यहाँ हेर तीनवटा फंक्सन आयो एकदम गाह्रो छ अब इन्टिग्रेसन गरेर तिमीहरु मिलाउँदैन हेर अनि फेरि अर्को कुरा म गर्छु अर्को कुरा फेरि तिमीहरुले यो e को पावर माइन अब तिमीहरु लेप्लास लगाइदिन्छु भन्नुला है लेप्लास लाउँदा पनि यो x लाई त यता पठाउनु पर्यो नि त यो त फेरि अर्को डिफिकल्ट बनायो यसले त धेरै लेन्दी कुरा खोज्छ हेर sin 80/t को टर्ममा लानु पर्छ त्योबाट फेरि लेप्लास को डेफिनेसनमा कन्भर्ट गर्नु पर्छ त्यो पनि डिफिकल्ट टर्म हुन्छ कहाँबाट छोटो हुन्छ त्यतातिर हामी जान्छौं अब त्यसो भए यही पार्टमा मैले तिमीहरुलाई क्लियर बनाउँछु यो विथ रेस्पेक्ट टु x मा चलेको इन्टिग्रेसन हो है अरु यो पनि फंक्सन अफ x भयो भने यो यास छ नि यो यास भनेको कन्स्टेन्ट टर्म है त्यसकारण यो टर्मको लागि यो कन्स्टेन्ट टर्मसँग मैले अन्डर इन्टिग्रल साइन लगाउँछु अन्डर इन्टिग्रल साइन जुन मैले अगाडि एउटा लेप्लासको थ्योरममा पनि अन्डर इन्टिग्रल साइन लगाएको छु नि डेरिभेटिभ्सको थ्योरम प्रुफ गर्दा हो त्यस्तै गरेर यो इन्टिग्रेसनको टर्ममा पनि मैले अन्डर इन्टिग्रल साइनको कन्सेप्ट युज गर्छु अब कसरी गरेको छु ल हेर डिफरेन्शिएट बोथ साइड्स विथ रेस्पेक्ट टु यास बाइ युजिङ लेब्निज रुल हेर लेब्निज रुल फर्स्ट सेम देखि पढेको फर डिफरेन्टिएसन अन्डर इन्टिग्रल साइन ल हेर अन्डर इन्टिग्रल साइन लगाएर यसको मैले डेरिभेटिभ्स गरे यहाँ यता त फंक्सन अफ यास मात्रै छ लेफ्ट ह्यान्ड साइडमा त त्यसकारण d बाइ ds यहाँ पार्शियल डेरिभेटिभ चाहिएन एउटा मात्रै फंक्सन भएको हुनाले फुल डेरिभेटिभ यो फर्स्ट सेममै टिचरले क्लियर गर्नुभयो होला फुल डेरिभेटिभमै राखे अब यतापट्टि आउ त 0 टु इन्फाइनाइट यो त यो विथ रेस्पेक्ट टु यास मा गर्दा त यो त कन्स्टेन्ट हो यसलाई मैले यता निकाले हेर त e को पावर माइनस ax by s यसलाई बाहिर निकाले अब डेरिभेटिभ गर्ने पोर्सनलाई मैले ब्र्याकेटमा सजाए हेर त डेल बाइ डेल s अफ sin sx होल dx किन अन्डर इन्टिग्रल साइन भनेको विथ रेस्पेक्ट टु यास सँग गर्ने हो त्यसले पार्शियल डेरिभेटिभ जनायो यो त पार्शियलमा पर्दैन किनभने यो त के छ फंक्सन अफ x छ त्यसकारण 0 टु इन्फाइनाइट e को पावर माइनस ax by x र अब तिमीहरु यहाँ के आयो त sin sx को डेरिभेटिभ cos sx भयो र यो sx लाई विथ रेस्पेक्ट टु s मा गर्दाखेरि x कन्स्टेन्ट भयो x यहाँ आयो क्लियर भयो होला यो x र यो x क्यान्सल भयो त्यसपछि बाँकी रह्यो e को पावर माइनस ax इन्टु cos sx अब ट्याक्कै लेप्लासमा गयो हेर यो e यति गरी यहाँ जब डिनोमिनेटरको x हट्यो नि हटेपछि हामीलाई सजिलो टर्ममा गयो यो कुन टर्ममा गयो लेप्लासको डेफिनेसनमा लेप्लास अफ cos sx वेयर s इज इक्वल टु कति a अब लेप्लास अफ cos at भनेको त कति हो s बाइ s स्क्वायर प्लस a स्क्वायर हो s भनेको त a हो a बाइ s स्क्वायर भनेको a स्क्वायर प्लस a स्क्वायर यहाँ s छ a स्क्वायर भनेको कति s स्क्वायर यति त आयो अब हेर है अब सोलुसन के d बाइ ds अफ fs मा राख्ने हो र होइन नि यो d बाइ ds त बढी भएको छ नि त्यसको लागि इंटीग्रेट बोथ साइड्स विथ रेस्पेक्ट टु यास हामीले यासमा डेरिभेटिभ्स गरेको हो भने यासमै इंटीग्रेट गर्नुपर्छ नि कुरो बुझ्ने f s इज इक्वल टु कति भयो त a बाइ a स्क्वायर प्लस s स्क्वायर इन्टु ds यो इंटीग्रेट गर्दा d बाइ f s भयो यताको इंटीग्रेसनमा यो आयो है a त कन्स्टेन्ट हो बाहिर गयो अब यो फर्मुलामा गएर त dx बाइ x स्क्वायर प्लस a स्क्वायर
dx by x square plus a square भनेको त कति a into 1 by a tan inverse x by a x को ठाउँमा अहिले कति छ s by a plus c a क्यान्सल भयो tan inverse s by a plus c आयो ल यतिसम्म केही छ भने भन त अनि म यसको फर्दर उसमा जान्छु ल ल भाइ भाइ बहिनी हो ल केही छ छैन सर केही छ भने सोध नि ल अब त्यसो भए यो अलिक कति कन्सेप्ट राम्रोसँग बुझ है यो अब म त्यसो भए नेक्स्ट स्लाइडमा गएँ हेर त यहाँ मैले के देखाएको छु अब यो स्लाइडमा मैले यहाँ हेर त f s s = tan इन्भर्स s by a plus c यो c बढी भयो के फेरि यो c plus c बढी भयो अब यो c लाई कसरी हटाउने तिमीले हटाउने तरिका पनि अन्डर इंटीग्रल साइनमा फर्स्ट सेममै पढिसकेको कुरा हो है यो c पहिला कसरी हटाउने भन्नेको लागि पहिला मैले यहाँ के गरेको छु हेर when s = 0 in equation star s बराबर 0 राखे we get हेरी यहाँ हेर है यो दिए कहाँ राख्ने हो यो fss भन्ने फंक्सनमा राख्ने हो है यो फंक्सनमा s मैले अन्डर इंटीग्रल साइन j मा गरेको छु त्यसैमा यस्तो प्रकारले भ्यालु सब्स्टिट्युट गर्ने त्यो भ्यालु सब्स्टिट्युट गर्दा fss 0 होस् यसकारण मैले अन्डर इंटीग्रल साइन त केमा लगाएको s मा त्यसकारण सब्स्टिट्युट s = 0 गर्दिए 0 गरेपछि साइन 0 भयो साइन 0 भनेपछि होल टर्मै 0 भयो fss भनेको कति आयो 0 आयो यो कुरा मैले यहाँ एक स्टेप बोले अब त्यस पछाडी हेर फेरि when s = 0 and fss = 0 s बराबर 0 त छ फेरि fss 0 आयो नि यसलाई लगाएर फेरि यहाँको सेकेन्ड इक्वेसनमा राखे यहाँ लगाएर राखे हेर त fss 0 भयो fss 0 भइसकेपछि जब यो c को भ्यालु पनि के आयो s को tan इन्भर्स s को ठाउँमा 0 राख्दा tan इन्भर्स 0 भनेको 0 भयो त्यसकारण यो fss 0 भयो यो 0 भयो भने c को भ्यालु कति भयो 0 भयो यहाँबाट है त्यस पछाडी when s = 0 fss = 0 in equation second star we get c को भ्यालु कति पायो 0 अब c को भ्यालु कति रहेछ 0 रहेछ भने हामीले सो गर्नुपर्ने कुरा त यहाँ छ नि सेकेन्ड स्टारमा fss = tan इन्भर्स s by a plus c हो अब c को भ्यालु नै 0 आइदियो भने c को भ्यालु 0 आइदियो भने अब हामीले त्यहाँ fss = कति भयो त tan इन्भर्स s by a यो नै हाम्रो रिक्वायर्ड सोलुसन हो which is the Fourier sin transform for fx यो हामीलाई निकाल्नु पर्ने साइन ट्रान्सफर्म हो यो चाहिँ अलिकति क्लियर होस् यो अलिकति लेन्दी क्वेशन छ है यहाँ अलिकति अन्डर इंटीग्रल साइन को कन्सेप्ट लगाउनु पर्छ त्यसकारण यो अलिकति इम्पोर्टेन्ट क्वेशन पनि हो एक्जामिनेसन भ्यू पोइन्टबाट अब त्यसो भए फेरि हामीलाई सो गर भन्ने क्वेशन त छ त्यसकारण फेरि हामीलाई के चाहियो इन्भर्स फोरियर साइन ट्रान्सफर्म चाहियो इन्भर्स फोरियर साइन ट्रान्सफर्म को फर्मुला मैले यहाँ लगाएँ हेर fx = 2/π 0 to infinite fss sin sx ds अब fs भनेको अलरेडी निकालिसकेको छ tan इन्भर्स s by a 0 to infinite tan इन्भर्स s by a sin sx dx यो कुरा मैले फर्मुलाबाट राखे है अब यहाँ बुझ अब त्यस पछाडी क्रस मल्टिप्लिकेसन गर 0 to infinite tan इन्भर्स s by a sin sx ds is equal to π/2 of fx आयो है क्रस मल्टिप्लिकेसन गर्दा र यो fx भनेको के हो त भन्दा इको पावर माइनस ax by x हो यो कहीँबाट ल्याएको होइन माथिको क्वेशनबाट आएको अब त्यो भइसकेपछि अब तिमीहरूले अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने मैले यहाँ सब्स्टिट्युट x = 1 on both sides भनेको छु है यो किन भने आउम्ला हामी पुग्नु पर्ने म अगाडिको एउटा स्लाइडमा गएँ हेर त यहाँ स्लाइडमा यहाँ π/2 अफ इको पावर माइनस a को टर्ममा प्रुफ गर्नुपर्ने छ र यता sin x को टर्ममा मात्रै देखाउनु पर्ने छ त्यसको लागि इको पावर माइनस a मा जानको लागि
x इक्वल टु 1 गरियो र यताको जुन x को ठाउँमा 1 राखियो नि यहाँ sin s ds मात्रै आउँछ। त्यसकारण हामीले क्वेशनलाई हेरेर हाम्रो स्टेपलाई अगाडि बढाउने हो। x बराबर 1 राखे, x बराबर 1 राख्दा यो टर्म यताको भइहाल्यो π/2 अफ e को पावर माइनस x को ठाउँमा 1 राख्दा π/2 अफ e को पावर माइनस a भयो। यो अलिकति मेन कुरा छ नि, यो अलि राम्रोसँग बुझ्ने है। अब त त्यस पछाडि त हामीले जे प्रुफ गर्नुपर्ने छ त्यसलाई चेन्ज गरिदिने मात्रै हो है। अब रिप्लेसिङ यस बाई यक्स, यसलाई यक्स मा चेन्ज गर्ने बित्तिकै हामीले सो गर्नुपर्ने क्वेशन प्रुफ भयो। यो यहाँ भएको यसलाई एक्स मा चेन्ज गरिदिने बित्तिकै हामीले यो विथ रेस्पेक्ट टु यस मा थियो नि, अब जस्तो सब्स्टिट्युट यस इक्वल टु एक्स गर्यो भने डीएस इक्वल टु त डीएक्स हुन्छ नि, अनि यो इन्टरभल पनि चेन्ज हुँदैन नि। हो त्यही कन्सेप्टबाट यो कुरा आयो। tan इन्भर्स x बाई a sin x dx इक्वल टु π/2 अफ e को पावर माइनस a। यहाँ देखाइरहनु पर्दैन, यो लिमिटमा कुनै चेन्ज नहुने भएको हुनाले। यदि लिमिटमा चेन्ज भएको भए देखाउनु पर्थ्यो, यहाँ लिमिटमा कुनै चेन्ज छैन त्यसकारण देखाउन आवश्यक छैन। यसरी यो क्वेशन प्रुफ हुन्छ। यो क्वेशन धेरै इम्पोर्टेन्ट क्वेशन पनि छ। ल यसमा कुनै समस्या छ भने सोध। ल भाइ बहिनीहरु सबैले मैले तिमीहरुलाई पढायो दिएको लेक्चर अनुसार यहाँ कुनै तिमीहरुले केही नबुझेको छ भने सोधिहाल, फेरि क्लियर हो। खै आवाज आएन। बुझ्यो सर। अरु बोला, अरु खै बुझ्यो सर। अरु अब सबैले त्यहाँ बुझ्नु पर्यो है। फेरि यही क्वेशन एक्जाममा सोध्यो भने फेरि वाङ खाएर बस्ने होइन। के खाएर रे सर? फेरि झुलेर बस्ने होइन भनेको। आउँछ नि होइन अब यो गर्न? भाइ हुन्छ सर। ल ठीक छ, धेरै राम्रो है। अब त्यसो भए अब यहाँ तल मैले असाइनमेन्ट भनेर क्वेशन राखेको छु हेर है। यी अब यो ट्याक्रेक्क घरमा मजासँग गर्ने नि। यहाँ हेर, यी एकदम सजिलो क्वेशन। म तिमीहरूलाई गाह्रो डिफिकल्ट क्वेशन म आफै गरेर तिमीहरूलाई सजिलो क्वेशन मात्रै मैले छोडेको छु। हेर, फाइन्ड द फोरियर साइन एन्ड कोसाइन ट्रान्सफर्म। यो एकदम फोरियर एकपटक साइन ट्रान्सफर्म निकाल, अर्को पटक फोरियर कोसाइन ट्रान्सफर्म निकाल। यसको इन्टरभल दिएको छ, पहिला 0 देखि a मा जान्छ, अर्को a देखि इन्फाइनाइट मा जान्छ। a देखि इन्फाइनाइट को भ्यालु 0 छ, 0 देखि a मा जाँदा 1 छ। यसमा कुनै समस्या नै छैन। ल हेर, त्यस पछाडि अर्को क्वेशन पनि मैले तिमीहरूलाई अर्को स्लाइडमा राखेको छु हेर्ने है। ल हेर, फाइन्ड द फोरियर साइन एन्ड कोसाइन ट्रान्सफर्म अफ। यहाँ पनि साइन एन्ड कोसाइन नै राखे। अब तिमीहरूलाई यो अल्जेब्रिक आयो नि, अल्जेब्रिक आसी जुन मैले एउटा फोरियर इन्टिग्रलमा पनि तिमीहरूलाई देखेको थिएँ, इन्टिग्रेसन बाइ पार्ट्स गर्नुपर्छ। किन ट्रिगोनोमेट्रिकमा ट्रिगोनोमेट्रिक र अल्जेब्रिक फंक्सन आयो भने त्यसको इन्टिग्रेसन बाइ पार्ट्स गर्नुपर्छ, त्यो त क्लियर थाहा छ। त्यसकारण अर्को अब यी ट्याक्रेक अगाडि मैले गराएको क्वेशन यो मजासँग गर्ने। यो इम्पोर्टेन्ट क्वेशन पनि छ हेर। फाइन्ड द फोरियर साइन एन्ड कोसाइन ट्रान्सफर्म अफ fx इक्वल टु e को पावर माइनस ax कमा x इज ग्रेटर देन और इक्वल एन्ड हेन्स सो दैट भनेर यहाँ राखे। हेर त यो क्वेशन पनि जुन यस्ता क्वेशन मैले साइन को पनि गर्दिएँ, कस को पनि गर्दिएँ, यसमा त झन् कुनै समस्या नै छैन जस्तो मलाई लाग्छ। यति काम चाहिँ अब म यो भन्दा अगाडि बढ्दिन। आजलाई आज मैले पढाउने भनेको यति नै हो। अब यहाँ भन्दा अगाडि म अगाडि जान्न। त्यसकारण तिमीहरूले राम्रोसँग आज पढाएको लेसनलाई पढेर यो 3 वटा क्वेशनहरु सल्भ गर्ने है। धेरै मैले यहाँ असाइनमेन्ट राखेको छैन, यो 3 वटा क्वेशन तिमीहरू सल्भ गर। यदि यो सल्भ गर्दा तिमीहरूलाई कुनै समस्या भए म सधैँ छु, त्यसमा कुनै समस्या भएन। ल भाइ, क्वेशनमा कुनै समस्या होला जस्तो लाग्छ कि लाग्दैन? ल बताऊ। लाग्दैन सर। ल त्यसो भए
अब के गरौँ त भन्दा यो जुन क्लास छ नि यो क्लासलाई अब म अरू छलफल गरौँला। अहिलेको स्लाइड बन्द गरिदिन्छु है। त्यस पछाडि यो अरू क्वेसनहरू अर्को स्लाइडमा म देखाउँछु। त्यसकारण आजलाई यो क्लास यति नै गरौँ। अब यो यति नै गरौँ भन्दा पहिला म यो स्लाइडलाई क्लोज गर्छु र कुनै समस्या भए अझै तिमीहरूले राख्न सक्छौ। स्लाइडलाई मैले अहिले क्लोज गरेँ है त। स्लाइडलाई क्लोज गरिदिएँ। अब म यसमा आउँछु। ल अब मैले यो रेकर्ड पनि स्टप गरिदिएँ है त। अब